하나님 아멘 가네 허롱으로 돼요. 허롱을 입고 앉지. 저걸 앉지 성납국이 돼요. 라지 성장은 거네 타면 저거 성납국이 돼요. 통에다 서면 안 그래, 피차. 안 그래, 일기, 안 그래, 식당, 안 그래, 가이금, 직원 후배기 보내셔. 직원 후배기 보내셔. 그래서 파티에 어가리 사리도 피차라이, 식당라이, 가이금라이, 직원 후배기 보내셔. 전달에 보내 타면 그래야 하거든요. 안녕하세요. 그런데 처음으로 오는 건 이제 라지산지. 소타산지. 이제 파티 라지 소타 प्राप्त गर्ने र सञ्चालन गर्ने उद्देश्यका साथ बैठक। म तपाईलाई सुन गराउन चाहन्छु। 9 महिने शासनकालमा 2051 सालमा नेपालको एमाले सत्तामा नभएको भए सायद कम्युनिस्ट पार्टीले माथि राईको जे ब्लेम थियो त्यो यताबाटै दिदीबहिनी कन्या दाजुभाइ दिदीबहिनी सँगै खाने जात पाल खाने धर्मका भन्दै बुढाबुढी मार्किन्छन् यस्तै यस्तै चिज के चिजले हामीले खण्डित भयो त्यो भाषाकै खण्डित गरेर हुन्थेन जब 51 सालको मनमोहन अधिकारीको 9 महिने सरकारकालमा हामी सरकारमा गयौँ र सामाजिक सुरक्षाको कार्यक्रम अनि एउटै कुराले हामी प्रतिका सबै सबै खालका प्रश्नहरूलाई हामी सम्झ त्यस्तो रहेछ बेलायत चाहिँ हल्ला भएको छ हल्ला अनुसार त पार्टी रहन्छ कम्युनिस्ट पार्टी भनेको त जनताको पार्टी रहेछ जनताको समस्या समाधान गर्ने पार्टी रहेछ भन्ने कुरा हामीले 51 सालमा व्यवहारबाट सत्तामा गएर बोध गरे हामी त्यतिखेर सत्तामा नगएको भए हामीले कति लामो समयसम्म त्यसको जवाब दिएको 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 त्यसैले हामी घरमा बसेर पार्टीका विचार कार्यान्वयन गर्न सक्थ्यौँ केपिएलले बालकोटमा बसेर पार्टीका नीति र सिद्धान्त जनतालाई उपयोग गर्ने ठाउँमा पुर्याउन सक्थ्यौँ तसर्थ हामी सिंहदरबार जान्छौँ हामी सत्तामा जान्छौँ हामी सरकारमा जान्छौँ सरकारमा गएन भने जनताको काम गर्नै सक्दैन देशको रक्षाको काम गर्नै सक्दैन झन्डा बोक्न सक्छौँ आवाज उठाउन सक्छौँ तर फुग्नै गरी हामी केही गर्न सक्दैनौँ त्यसैले खालि सत्ताको निम्ति सत्ताको निम्ति मात्रै यो पार्टी भन्छ सत्ता नभए केही गर्नै सकिन्न चाहे स्थानीय सत्ता होस् चाहे पहिले सत्ता होस् चाहे सङ्घको सत्ता होस् सत्ताबाट नै हामीले आफ्ना पार्टीका नीति विचार जनतालाई भोग्ने ठाउँमा पुग्यो भन्ने त्यसैले हाम्रो उद्देश्य सत्ता प्राप्त गर्ने सत्ताबाट जनताको काम गर्ने सत्ताबाट राष्ट्रको काम गर्ने समृद्ध बनाउने समुन्नत बनाउने विकास गर्ने जनताको जीवनमा थियो त्यसैले राजनीतिक पार्टी पहिलो नम्बरमा उद्देश्यका साथ काठमाडौँ अब त मलाई मनाउन चाहन्छु पार्टी निर्माणको आधारमा पार्टी निर्माणको आधार के पार्टी निर्माणको आधार भनेको दर्शन दर्शन हो नीति विचार सिद्धान्त कार्यक्रम जुन पार्टीको सिद्धान्त छ जुन पार्टीको नीति छैन जुन पार्टीको विचार छैन कार्यक्रम छैन त्यो पार्टी हुनै सक्दैन त्यसैले पार्टी निर्माणको आधार भनेको सिद्धान्त हो नीति हो विचार हो कार्यक्रम लक्ष्य पनि कहाँ पुग्ने के गर्ने हो कहाँ पुग्ने यो कुरा केही नभएको पार्टी पार्टी हुनै सक्दैन त्यसैले यो मुलुकका जति पनि पार्टीहरू छन् कुन पार्टी कस्तो भन्ने पत्ता लगाउने चिज के हो भन्दा त्यो कुन पार्टी दक्षिणपन्थी थियो कुन पार्टी पामपन्थी थियो कुन पार्टी अग्रगामी हो कुन पार्टी पश्चिमगामी यी चिज पत्ता लगाउने चिज के हो भन्दा विचार विचारको आधारमा कुन पार्टी दक्षिणपन्थी कुन पार्टी पामपन्थी कुन पार्टी अग्रगामी कुन पार्टी पश्चिमगामी कुन पार्टी यथास्थितिवादी कुन पार्टी प्रगतिशीलवादी यसरी पत्ता लगाउने चिज भनेको के हो विचार त्यसका आधारमा नै हामीले यी चिज छुट्याउने गर्छौँ त्यसैले आज नेपालको इतिहासको कुरा गर्दा
नेपालका पार्टीहरूको गठनको आधार हेर्दाखेरि त्यो नहुने गर्दैन नभने पेपर गर्ने गर्दैन नेपालका पार्टीहरू हाम्रो पुँजीवादी उत्पादन पद्धतिसँगै नेपालको पाठ्यको हुँदै रहेको हामीले इतिहासलाई जब नेपालमा पुँजीवादी उत्पादन प्रणाली सुरु भयो त्यसित सँगसँगै पाठ्यको हुँदै रह्यो त्यसले दुईवटा वर्ग जानकारी मजदुर वर्ग र मालिक वर्ग मालिक र सर्वी वर्ग सर्वहारा वर्ग जब यो दुईवटा वर्ग उत्पादनसितै उत्पत्ति भयो त्यसले समाजमा पनि वर्ग उत्पत्ति पनि गर्यो अनि दुईवटा विचारधारा पनि उत्पन्न गरायो सर्वी वर्गलाई प्रतिनिधित्व गर्ने एउटा विचार मालिकहरूको प्रतिनिधित्व गर्न वा पुँजीपतिहरूको प्रतिनिधित्व गर्ने एउटा विचार श्रमजीवी वर्गको प्रतिनिधित्व गर्ने एउटा विचार यसरी दुईवटा धार नेपालको राजनीतिमा दुई खालको धार पुँजीवादी उत्पादन पद्धतिसँगै सुरुवात छ जुन पुँजीवादी उत्पादन पद्धतिले पुँजीपति वर्ग र श्रमिक वर्ग भन्ने उत्पन्न गर्यो त्यसपछि वर्ग पनि सक्रिय भए र अनि विचारधारा पनि दुईवटा उत्पन्न भएको छ अनि नेपालमा कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टी पनि त्यसकै जलमा खडा भयो त्यसकै जलमा खडा भए वामपन्थी पार्टी र काङ्ग्रेस पार्टी पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने हितरक्षा गर्ने गरी कङ्ग्रेस पार्टीको उम्मेदवारले सानो वर्गको हितरक्षा गर्ने गरी वामपन्थी कम्युनिस्ट पार्टीहरूको उम्मेदवार छ निश्चयले यी चिजहरू बताइरहेको छ त्यसको जवाफ नै आज जतिसुकै पार्टी भयो भने कुन पार्टीको कुन दर्शन भन्ने कुराको निर्धार त्यही चिजले नै कुन वर्गको हितरक्षा कुन वर्गको प्रतिनिधित्व भन्ने कुराबाट निर्धार हुन देखिन्छ आउने भयो त कहाँ आइसक्यो पछिल्ला समय
पहिचानवादी हो र अनि नयाँ शक्ति हो त्यो हामीले प्रिय तबला पछुरी जब भनेर भनेका छौँ. अहिले यो पाँच प्रकारका यी पाँच प्रकारका राजनीतिक प्रवृत्तिहरू विचारका हिसाबले प्रयोगका हिसाबले यो पाँच प्रकारका विचार प्रवृत्तिहरू हामी कहाँ प्रस्तुत गर्न सकिन्छ. र यो पहिचानवादीहरू एकदमै संविधान निर्माणको बेला धेरै सक्रिय, संविधान निर्माणको बेला धेरै सक्रिय भएर पहिचानका प्रश्नले नै अघिल्लो पटकको 2064 सालको संविधान सभाको पहिलो संविधान सभा असफल प्रमुख मुद्दा भनेको पहिचानको निर्माण थियो. त्यति बेला साँच्चै भन्यो भने यस्तो दुर्घटना होला कि जस्तो तराईको एउटा प्रदेश चाहिन्छ, जातीय राज्य चाहिन्छ, यस्तो खालको हिसाबले आएको थियो. र मधेसका 22 जिल्लाको एउटा छुट्टै प्रदेश निर्माण गर्ने अनि माथि पहाड र हिमाललाई फेरि टुक्रा टुक्रा बनाउने अलि बेसी उत्पादन भएको देशलाई धान्न सक्ने धेरै राजस्व भएका ठाउँहरू एउटै प्रदेशमा पार्ने, कोही चौटा चौटाएकातिर झुलझुल आएको थियो अथवा हड्डी हड्डी आएको थियो यस्तो खालको बनाउने, अनि कहीँ तमुहान छ, कहीँ मगरहाट छैन, कहीँ खम्बुहान छैन, यस्तो हिसाबले एकै छौको गरी त्यति बेला मुद्दा उठाए साँच्चै मुलुक विखण्डन फेरि जान्छ कि भन्ने थियो. हामीले जब संविधान निर्माण गऱ्यौँ त अहिले पछिल्लो समय खस्नले यसको प्रभाव कम हुँदै गएपछि यत्तिकै प्रतिनिधि पार्टीको रूपमा छन् त्यसलाई पछि चर्चा गर्नु. त्यसपछि अहिले पछिल्लो समय प्रियतला पपुलिजम फेरि हो, हामी भएर अब चाहिँ यहाँ त कसैको अस्तित्व छैन. अस्ति वैशाखमा सम्पन्न उपनिर्वाचनसम्म साँच्चै हाम्रै साथीहरूका पनि धेरै मन धर्म धर्म थिए. अलिकति छिटो कहिलेउला नै राजसभा थियो, स्वतन्त्र भइदिउँला भन्ने भूमि लाउने यस्तो थियो. जब उपचुनाव सम्पन्न भयो, उपचुनाव सम्पन्न भएपछि त्यसको प्रभाव पनि खस्किया छ, फ्याँकी खस्किया छ भन्थे साथीहरू. त्यो रामी लामे छानेलाई उहाँले किन सत्ता लगेर जाँच गर्नै लगेर हामीले भनेको थियौँ, सत्तामा गएर बाहिर छोडिदिने त हल्ला हल्ला खराब उठाइरहेको पठायो. घर हाल्नु दिएपछि घर हालेपछि के हुन्छ, काम गर्न सक्छ सक्दैन, त्यहीबाटै परीक्षा हुन्छ कुनै भएन नहुने. अब त रवि दाई रवि हाई हाम्रा दिदीबहिनी छुट्टैमा घुमेर चिन्हमा गएर बोल्नै नसक्छ, दिदीबहिनी त छुट्दिन आउँदैन जस्तो सकिने सबैजनै सकि त्यस्तै छ. अब अहिले बिस्तारै देखिहाल्नु भएको छ, बिस्तारै के भइरहेछ फस्किरहेछ. अर्को चुनावमा हेर्दै जानुहोस् अझ के हुन्छ, आउने चुनावसम्म अझ के हुन्छ. त्यसैले प्रयोग जरुरी छ कि प्रयोग जरुरी छ भनेर प्रयोगको निम्ति हामी त चाहन्थ्यौँ यो सरकार पनि छोड्न हुन भन्ने थियो. अलिक बढ्दा अलि बढ्दा उसले त फेरि मुलुकको उपप्रधानमन्त्री गृहमन्त्री मैले फाइल गर्न लागेको छु कि सरकार बित्न नपाउँदै त्यही गर्ने सरकारबाट अमूर्त छ, भोकै नपुग्न लागेको थियो पुलिस त्यहीबाट सत्ता गयो. यसको जवाब त फेरि पनि दिनुपर्छ नि हामीले, कसका ढुङ्गा फुट्न लाग्थ्यो के गर्न लाग्थ्यो. यस्तो संवेदनशील हुन्छ सुरक्षाले पक्का पनि गर्नु, सुरक्षाले हामीले केही गरेका थिएनौँ, कसैका ढुङ्गामा लक्षित गरेर गएका थिएनौँ, कहीँ लक्षित फाइल गरेका थिएनौँ, कुनै खाइबाट कारवाही अगाडि पठाएकै थिएन भने पक्का पनि निकाल्नु पऱ्यो सुरक्षा. हेर्नुहोस् न यो यस्तो भेटिने भयो, यस्तो केटाकेटी पढ्नु फेरि अहिले भर्खर फेरि हालिहाल्ने स्थिति बढेन. हेरौँ भने बित्तै जाने फेरि ठेगा लामा पर्नु नै जानु, ठेगा लामा गर्ने भने फेरि त्यही
यसको पनि कति छपे हेर्नुहोस् त, कति छपे प्रभाव खसिन्छ। यसको पछाडिको कारण के भन्दा, पञ्चमवादीको नि विचार छैन, कुनै सिद्धान्त छैन, प्रियतावादीको पनि कुनै विचार सिद्धान्तको जगमा खडा भएको कारणले हल्ला गरेर भएका असन्तुष्टिलाई समेटेर अनि हल्ला खल्ला गरेर बनाएको पार्टी हो। पार्टी जुन पार्टीको विचार छैन, जुन पार्टीको सिद्धान्त छैन, जुन पार्टी खान जाने कुनै लक्ष्य छैन, के गर्ने कुनै कार्यक्रम छैन, त्यो पार्टी टिक्दैन भन्ने कुरा त देखिएन देखियो यसका चर्चाको छैन। त्यसैले अहिले यी फैलिँदै छन् भने यसलाई हामीले अलिकति हाम्रा अहिले देखिएका पार्टीहरूका मूलत यी प्रकृतिका छन् भन्न पनि भेट्ने चाहन्छु। त्यहाँ अझै यी दाले छन् सबैले अब मैले अलिकति पहिचानको प्रश्नमा पहिचानवादीहरूकै बारेमा छलफल त गराउँदा यहाँ अलिकति भन्नुभएको छ, मान्छेको बहु पहिचान हुन्छन् आमत्य सिंह, उहाँ चाहिँ बङ्गाली अर्थशास्त्री, एकदम राम्रो अर्थशास्त्री, उहाँ चाहिँ बङ्गाली अर्थशास्त्री हो। पहिचानको राजनीति लोकतन्त्रलाई कमजोर गर्छ, फुकुयान उहाँ चाहिँ एउटा फ्रान्सको एउटा इतिहास बुझ्यो, उहाँले राम्रो किताब पनि लेख्नुभएको छ। त्यसैदेखि अहिले पछाडिको पहिचानका भन्दासित जोडिने कुरा गरौँला, उहाँहरूको भनाइ मात्रै मैले तपाईँलाई भन्छ लेख्नुभए जान्छौँ अगाडि। पछि नै गर्नु संस्था चाहिँ स्लाइड मिलेन जस्तो लाग्यो। संविधानात्मक सिद्धान्त भनेपछि कम्युनिस्ट पार्टीको नै आयो जस्तो लाग्छ, छमा छ होला तपाईँ त। अगाडि गरियो यो कम्युनिस्ट पार्टीको चल्नु मुख्य गरेर दुईवटा तिनवटा भाग पुरा गर्ने गरी भागको म तपाईँलाई स्मरण गर्न चाहन्छु। त्यसमा के हो भने सन् 1816 मार्च 4 दिन सुनौली सन्धि हो, त्यो सुनौली सन्धिमा नेपाल राष्ट्र एकदमै ठल्कियो। कसरी ठल्कियो भन्नुभयो भने पश्चिमको राप्ती नदीदेखि पूर्वको कोशी नदीसम्मका हाम्रा यी तराईका भूभाग सुनौली सन्धिमा नेपालमा पर्यो। यी हाम्रा तराईका जति पनि जिल्लाहरू छन् राप्ती नदीदेखि कोशी नदीसम्मका यी हाम्रा तराईका जिल्लाहरू सुनौली सन्धिले नेपालको भागमा राखे, यद्यपि त नेपालकै भूभाग। त्यसपछि पूरक सन्धि त्यही 1816 डिसेम्बर 7 पूरक सन्धि हो। पूरक सन्धिले फेरि ती भागलाई सम्झ्यो, अरू त छोडियो, टिस्टा काङ्गडा ती त सबै छोडियो, धेरै हामीले चलन गरेर भूभागहरू छोडियो। यति त पछाडि समावेश गर्यो पूरक सन्धिले। त्यसरी के भन्दा नेपाल ठगियो, नेपाल दमी खाएन, आफू तह परेको जुन खालको हीनता भोग नेपाली नागरिकमा थियो त्यो तमिल मनोभावनालाई जागृत गर्नु, माथि उठाउनु, उत्साहित गराउनु अहिले कम्युनिस्ट पार्टीको जन्मदा चाहिँ एउटा ठ्याक्कै सुनौली सन्धिबाट तमिल भएको नेपाली भावनालाई माथि उठाउनु।
अनवर उठाउन उद्देश्यले एउटा, दोस्रो राष्ट्रियताको संरक्षण, राष्ट्रियताको संरक्षण गर्नु, तेस्रो जनता र जनजीविकाको पक्षमा बटेर जनतालाई राहत उपलब्ध गराउने उद्देश्यका साथ त्यति होला। मूलत यो तिनवटा उद्देश्य राखेर कम्युनिस्ट पार्टी स्थापना भएको छ र नेकपा एमाले भनेको 2006 सालमा तपाईँ पुष्पलाल जुन सन् 1990 अप्रिल 22 गठन भएको पार्टी हो, त्यसको विरासत, त्यसको जग्मा नै उभिएको आजको नेकपा एमाले, आजको नेकपा एमाले त्यो बेला 2006 सालमा निर्माण भएको पार्टीको जगबाट खडा भएको त्यो विरासतमा उभिएको आजको पार्टी नेकपा एमाले। हामी त्यति बेला नै ठ्याक्कै जुन समूह सन्धिदेखि पार्टीले अगाडि सारेका कुरा थिए, राष्ट्रिय संविधानको झन्डा बोक्ने, राष्ट्रको संरक्षण गर्ने, जनताको समस्या समाधान गर्ने, जनताले सुविधा दिने, गरिब गरिबहरूलाई जागृत उठाउने, नाथे उठाउने, त्यही झन्डै पार्टी नेकपा एमाले। हामीले अब नेपाली काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने 2003 साल विशेषज्ञ प्रसाद कोइरालाले गठन गरेको नेपाली राष्ट्रिय काङ्ग्रेस र 2005 सालको सुमन शमशेरको नेतृत्वको नेपाल पञ्जाब नेपाल प्रजातन्त्र काङ्ग्रेस, यो दुईवटा मिलेर 2006 सालको चैत 2006 सालको चैतको 26 गते नेपाली काङ्ग्रेसको जन्म भयो, नेपाली काङ्ग्रेसको जन्म भयो। अहिले त सराइट हराएछ, तपाईँलाई मैले एउटा कुन पार्टी वामपन्थी कुन पार्टी दक्षिणपन्थी भन्दा वामपन्थी कम्युनिस्टहरूलाई भन्नु दक्षिणपन्थी काङ्ग्रेसलाई, अब यसको सुरुवात अलिकति म तपाईँलाई सुन्न चाहन्छु। सन् 1789 फ्रान्समा ठुलो क्रान्ति भयो, त्यो क्रान्तिमा परिवर्तन भयो, क्रान्ति सम्पन्न भयो, त्यहाँको व्यवस्थापिका संसदमा संसदभित्र गए, यहाँ पनि सत्ता पक्ष दाहिनेतिर प्रतिपक्ष देब्रेतिर बसे जस्तै त्यहाँको फ्रान्सको क्रान्तिपछि भने परिवर्तनका पक्षधर हुन् आन्दोलन खाली एउटा साइड अनि यथास्थितिमै रहनुपर्छ भनेर आन्दोलन नगरेका यथास्थितिका पक्षमा उभिएकाहरू अर्को तबर बसेपछि अनि दायाँ र बायाँ भयो, बसाइ दायाँ र बायाँ भयो, त्यहीबाट वामपन्थी र दक्षिणपन्थी ल्याक्टिस र राइटिस त्यो बसाइ बसाइकै छ। परिवर्तनका पक्षधरहरू वामपन्थी, परिवर्तनका पक्षधरहरू परिवर्तनका पक्षमा आन्दोलन गरे खालको वामपन्थी यथास्थितिमा रहनुपर्छ भन्नेहरू दक्षिणपन्थी तडङ्गले त्यहाँबाट त्यो फ्रान्सको राज्य क्रान्तिपछि नै वामपन्थी र दक्षिणपन्थी भनेर छुट्टिने स्थिति बनाएको छ। अब हाम्रो नेपालको हकमा के हो भन्दा हामी प्रगति चाहन्छौँ, हामी अग्रगमन चाहन्छौँ, हामी अगाडि बढ्न चाहन्छौँ, त्यसैले हामी वामपन्थी अगाडि बढ्न चाहने, परिवर्तन चाहने, अग्रगमन चाहने भएको त हामी वामपन्थी। काङ्ग्रेस सुधारवादी पार्टी, काङ्ग्रेस सुधारवादी पार्टी हो, काङ्ग्रेस यथास्थितिवादी पार्टी हो, यथास्थितिमा रमाउने पार्टी हो, काङ्ग्रेस परिवर्तन चाहँदै नै थिए। गणतन्त्रमा त हामीले यति धेरै लतारै ल्याएको नि, यति धेरै लतारै ल्याएको काङ्ग्रेसको
शब्द एउटा संवैधानिक राजतन्त्र हो, संवैधानिक राजतन्त्र। संवैधानिक राजतन्त्र भन्ने पार्टीलाई गणतन्त्रमा ल्याएको त जबरजस्त जनताको आन्दोलनले खचेटेर अब सुखै नपाएर पछाडि पर्ने हो भने लिएर आएको काङ्ग्रेसको सिद्धान्त गणतन्त्र हुने। त्यसैले काङ्ग्रेस सुधारवादी पार्टी हो, राजनीतिकारी पार्टी हो, परिवर्तनकारी पार्टी हो, कार्यक्रमले सुधार गरेर चित्त बुझाउने पार्टी हो। आज जुन ठाउँमा काङ्ग्रेस उभिएको छ, जहाँ ल्याइएको छ, त्यो त परिस्थितिले भचेटेर ठेलमठेल पारेर हामीले हाम्रो विचारको नेतृत्व नै लिएर त्यसरी हाम्रो परिवर्तनको पक्षमा हुनु भने कम्युनिस्टहरू वामपन्थी यथास्थितिमा रमाउने सुधारमा चित्त बुझाउने हुन् दक्षिणपन्थी। आज त्यसको नेतृत्व काङ्ग्रेसले गरेका छ। त्यहाँबाट सुरु भएको नेपालको सन्दर्भमा पनि हामी यसरी नै हामीले त्यहीँबाट उत्पन्न भएको शब्द हो हाम्रा पनि यसरी व्यवहारिक रूपमा परिवर्तन आएछ। पार्टीको चर्चा गर्ने भएको हुनाले त्यहीँ जाउँला। अहिले प्रसङ्गले कुन पार्टी दक्षिणपन्थी, कुन पार्टी वामपन्थी भन्ने छुटेको हुँदा म त मलाई स्मरण मात्रै गराएको। आज स्लाइडले राम्रो ढुङ्गा दिएको छ। अब आदरणीयका हुँदा सङ्गठनात्मक सिद्ध नेकपा एमालेको सङ्गठनात्मक सिद्धान्त म तपाईँलाई त्योभन्दा अगाडि बनाउन चाहन्छु। कोही कामले भन्नुहोस् नेकपा एमालेको मार्गदर्शक सिद्धान्त के हो? जसले भन्दा पनि हुन्छ जनताको बहुमूल्य छ। अगाडि सुन्नुहोस् मार्क्सवादले दर्शनको कुरा गर्छ, सिद्धान्तको कुरा कसले गर्छन्? मार्क्सवादले गर्छ। लेनिनवादले के गर्छ? सङ्गठन परिचालन गर्ने कुरा गर्छ। जनताको बहुमूल्य जनवादले के गर्छ? जनताको बहुमूल्य जनवादले के गर्छ? लोकतान्त्रिक पद्धति हाम्रो विचारलाई, हाम्रो सिद्धान्तलाई जीवनमा उतार्ने, जीवन उपयोगी बनाउने, सिद्धान्तको निम्ति जीवन कि जीवनको निम्ति सिद्धान्त। जीवनको निम्ति सिद्धान्त कि सिद्धान्तको निम्ति जीवन यहाँ आउँदा छ नि माइन्ड बद्दै काम गर्नु। अहिले भने जीवनै सिद्धान्तको निम्ति हो। सिद्धान्त भएपछि बुझ्छ हुन्छ। आज काम दुनियाँ कहाँ भइसक्यो, दुनियाँ कहाँ भइसक्यो थाहै छैन। हाम्रा दाइहरू उही पुरानो कुरा रट्याएको छ बसिया छ, पुरानै कुरा रट्याएको छ बसिया छ। एमाले मार्क्सवादको सृजनात्मक परेको भने दुनियाँ जसरी दौड्या छ त्यसरी दौड्ने पर्छ नि दौड्ने। आज हेर्नुहोस् त टेक्नोलोजीको पनि मार्क्सको निर्माण गर्दा टेक्नोलोजी थियो। मार्क्सले पहिले यो विचार तय गर्दा कहीँ टेक्नोलोजीको प्रयोग गरेका थियो, तर आज सृजनात्मक प्रयोग गर्दै हामीले मार्क्सलाई मार्क्सको विचारलाई परिणति मैत्री बनाउने कुरामा कसो आज हामी लाइन पसिना पसिना गरेर अझ त्यसो अनलाइनले घरमा टेस्ट गर्न पनि पाइन्छ। डक्टरसित अब डक्टर कति कति आउनु हुँदा नि पाइन्छ। पहिले सुन्नु कस्तो गाह्रो थियो, आज के भइरहेछ भने परिणति यति धेरै विकसित भएको छ। तपाईँ यहाँले यहीँ बसी बसी मेरो समस्या थियो डक्टर चाहिँ पुरै यहाँ देखेको छ, प्रविधि त्यति विकास हुन्छ। अमेरिकाको गाडी चढाउन ड्राइभर चाहिने, ड्राइभ नभएको गाडी चढाउने आएछ। यहीँ तपाईँको मोबाइलमा कनेक्ट गर्न जान्न पऱ्यो। तपाईँ कुन लोकेसनमा जाँदै हुनुहुन्छ तपाईँको मोबाइलले ट्याक्क म फलो ठाउँ जाने भने रङ कुरा हालिदिनु भएन राइट। तपाईँ लोकेसन दिनु भने टिकटको घर अगाडि पुर्याइदिन्छ, हाम्रै मोबाइलले बाटो देखाइदिन्छ अनि गाडी त्यतै त्यतै कुदाएर हामी गराइदिन्छ। कहाँबाट कहाँ आइसक्यो यसले
हामी एकदम समय चलाउने समय चलाउँदै आफूलाई परिमार्जन गर्दै अगाडि बढेका छौँ। मार्क्सवादको सिर्जनात्मक प्रयोग गरेका छौँ। अनि कतिपय कम्युनिस्ट पार्टीहरू एकदम चर्सित कुरा त यही हो, मार्क्सले त यो भनेको लामा गर्न थिएन भने आज अनि त्यही गोठ अडेको अडेको गर्छ कि किन हजुर कम्पनी ठुलो र सानो रसोकी तिर्खामा लड्या छ बसिया छ लड्या छ बसिया छ गर्दा गर्दै अस्ति प्युठान गएको त हाम्रो माइनबत्ती दाइले त 4,000 पेजको किताब लेख्नु भएको छ। अवल जीवनमा उहाँको प्रगति 4,000 पेजको किताब प्रकाशित गरेर दिलाउनु त्यति मात्रै होइन त्यत्रो धेरै लडाइँ गर्ने दाइले त हाम्रो दुर्गादेवी पौडेल हामी दिदी सामसङ खटाडा हुन्छ त्यतै सम्झौता हुन्छ त्यस्तो हुन्छ भाइ हामीसित भन्दा काम चाहिँ सिधो खुसी भइरहनु भएको आदर्श गाह्रो त्यो जनमञ्च पार्टी त साँच्चै भने दुर्गा पौडेल दिदीलाई सांसद पद दिनको निम्ति मात्रै केही चाहिँ जताडा मान्छे छत्तरमा हामीले दिएको थियो अनि अस्ति कुन नर्सीमा हामीले दिने कुरा भएन हाम्रो विरुद्ध गठबन्धनमा सबै लाएको थियो अनि काङ्ग्रेसले दिन्छु भन्यो त्यसपछि त्यहाँबाट गर्ने नेपालले लडाइँ दियो अनि फेरि मनित गर्न राष्ट्रपति गाह्रो मनित गर्ने सिफारिस हुन्छ भने कहीँ टाँसिएको टाँसिए टाँसिएको टाँसिए ठ्याक्कै के नाम सिफारिस गर्ने भनेर बाहिर आएको थियो हामीले फेरि समीकरण तोडिदियो यता तोडिदिनु हुन्छ समीकरण तोडिदियो काङ्ग्रेसले समीकरण तोडिदियो ठ्याक्क पक्ष गरेर पछि प्यारेलाई एमाले ल्याएर समीकरण गराइदिएपछि त्यो पनि नराम्रो गर्यो अनि हेर्या हेरे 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 त्यस्तो खालको स्थिति छ। अब अरू साथीहरूमध्ये केही कुरा गर्नु होला त्यसैले आज प्रमुख रूपमा नेपालको राजनीतिक दलहरूमा हामीले अलिक बेसी चर्चा गर्नुपर्ने काङ्ग्रेस एमाले हो सङ्गठनात्मक रूपमा काङ्ग्रेस चाहिँ यो कुनै सङ्गठन राम्रो भएको पार्टी त हो नि हामी सङ्गठन पनि राम्रो भयो जनता पनि साथमा भएको काङ्ग्रेस सङ्गठन भन्दा नि मास्केस पार्टी भन्दै सङ्गठनिक हिसाबले उसको कुनै सङ्गठन सञ्चालनको त्यस्तो नियमै छैन हाम्रो जस्तो लेनिनवादीको सङ्गठनात्मक सिद्धान्त हाम्रो पार्टी सञ्चालनको जुन नीति बनाउँछ हामीले जुन सूत्र बनाउँछौँ काङ्ग्रेसको त्यस्तो सूत्र छैन। काङ्ग्रेसको उस्तै पनि पार्टीका बैठक चुनावको चुनाव हुन्छ र पनि काङ्ग्रेस चलिरहन्छ एउटा अनौठो लाग्छ चुनावको चुनाव काङ्ग्रेसका कति कमिटीका बैठक हुन्छ र पनि त्यो पार्टी छैन हामी महिनै पिच्छे 15-15 दिनमा बैठक बसेका गर्छौँ फेरि हामी फेरि बैठक बसेको बसै प्रशिक्षण गरेको गरे भने उनका प्रशिक्षण पनि चाहिँ बैठक पनि चाहिँ चुनाव पनि जितिरहेको छ तर हामी धेरै बैठक गर्छौँ धेरै बैठक गर्छौँ कार्यान्वयन गर्दै धेरै बैठक गर्छौँ बैठकको धेरै कार्यान्वयन गर्दैनौँ हजुर प्रतिशत गर्दा धेरै नियमले के भन्छ भने प्रत्येक बैठकको कम्तीमा नै 70% धेरै कार्यान्वयन हुनुपर्छ तर पनि गर्दैन त्यति सङ्गठनात्मक सिद्धान्तमा अब यी हामी त्यसमै अड्या छौँ कार्यान्वयन गर्ने जोड दिनुपर्छ हाम्रो सङ्गठनको सिद्धान्त चाहिँ मानेर छौँ ठिक छ अरू कम्युनिस्ट पार्टीले त्यही मान्छ काङ्ग्रेसको त छैन काङ्ग्रेसको त्यस्तो कुनै सिद्धान्त छैन अब त्यसपछि
यही छैन कांग्रेस मार्क्सिस्ट पार्टी माओवादी अस्पष्ट केही छैन यी जनमोर्चासँग मात्रै उनीहरूका चर्चा गरेन परेन राप्रपा मार्क्सेट राष्ट्रिय जनतन्त्र पार्टी मार्क्सेट जसपा पनि मार्क्सेट है यिनीहरूको आवाज त्यस्तो छ र नेकपा एमाले पार्टी जनतामा आधारित कार्यकर्ताको पार्टी जनतामा आधारित कार्यकर्ताको पार्टी अहिले पनि भन्छ अरूले पनि के भन्छ भने एमालेको जस्तो संगठन भन्छ लोकदल छैन एमालेको जस्तो संगठन एमालेको जस्तो कार्यकर्ता हुनु नि धेरैले भन्छन् पछाडि अनि हामी पनि बिग्रिया छौँ है हामी पनि अलिअलि पछाडि केही बुझेर गएको छौँ समाजको चरित्र त्यसलाई पछाडि शासकीय स्वरूपमा काङ्ग्रेसको र हाम्रो मेल छ काङ्ग्रेसको र हाम्रो मेल छ माओवादीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेको थियो पछाडि संसद हजुर केही छैन त्यो उठाउने त हुने अब अरूको पनि यहीँ नै छ मैले तपाईँदेखि अनुभव छ केही भन्नु परेन अब हामी अब त्यति यो बितेका यति समय हो संविधानको कार्यान्वयनबाट हामीले जे शिक्षा प्राप्त गरेका छौँ अब त्यसलाई केही संशोधन गर्नुपर्छ भन्ने ढङ्गले अगाडि बढेको स्थिति छ अब म तपाईँलाई शासकीय स्वरूप के तपाईँलाई सलाइन आउँछ त्यता म सिधै हिँड्न जाउँ अब मुख्य कुराका दुई चारवटा मैले अन्त के हो अरू कम्युनिस्ट पार्टीको पछि हुन्छु पहिले काङ्ग्रेस र एमाले खान्छु भने यहाँ मैले यस्तो बनाएर दिएको थिएँ अनि राम्रै देखाउन भनेर यही भनेपछि तपाईँलाई यो स्लाइडमै गर्नुपर्ने किन्दा समानता के भिन्नता के भन्ने हिसाबमा फरक के हो भने यस्तो आएको थियो अहिले त ल्याइएन म हजुरहरूलाई कुरा गर्छु पछि अब हाम्रो पार्टीको अहिले भने हाम्रो पारदर्शक सिद्धान्तको बारेमा हाम्रो लक्ष्य के हो समाज रहेन हाम्रो लक्ष्य समाज काङ्ग्रेसले के भन्छ प्रजातान्त्रिक समाज हामीले भन्छौँ समाज काङ्ग्रेसले भन्छ प्रजातान्त्रिक समाज हामीले चाहेको के भने समाजवादको हाम्रो एकदम मूल मन्त्र सबैको निम्ति सबैको लागि हाम्रो मुख्य सूत्र हामीले के गर्छौँ सामूहिक उत्पाद उत्पादनका साधनमा सामेल नेतृत्व हाम्रो समाजवादले उत्पादनका साधनमा सामेल नेतृत्व काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादले के भन्छ उत्पादनका साधनमा निजी स्वामित्व हुन्छ फरक के हो हाम्रो समाजवाद र काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद हो मैले तपाईँलाई थोरै छ हामीले सबै सबैका निम्ति अवसर पनि समान काम पनि समान प्राप्ति पनि समान अवसर पनि समान एकका लागि सबै सबैका लागि एक सबै बराबर काङ्ग्रेसले के भन्छ निजी स्वामित्वको कुरा गर्छ काङ्ग्रेसले निजी स्वामित्वको सामूहिक स्वामित्वको सामूहिक हितको कुरा होइन निजी स्वामित्वको कुरा निजी हितको कुरा गर्न सक्दैन गरी खाउ मै खाउँ मैला सब के भन्छ हौ सभामस्त मै गरौँ सभा भनौँ गरौँ सक्नेले खाउँ सक्नेले गर निजी प्रगति गर उन्नति गर तर हामीले
हामी सबै गरौँ, सबै अगाडि बढौँ, सबैले एउटै स्थान पाइन् हाम्रो समाजमा। समानताको कुरा, समानताको कुरा हामी काङ्ग्रेसको जबसम्म प्रारम्भिक साधन नीति समेत हुन्छ त्यहाँ समानताको परिकल्पना गर्न सकिन्छ। उत्पादनका साधनमा निजी स्वामित्व हुन्छ अनि समानता कहाँ हुन्छ? त्यसैले काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादमा समानताको परिकल्पना गर्नै सकिन्छ। समानतामा पुग्ने खालको उसको उत्पादन पद्धति पुग्ने भएन नि। त्यसैले हामीले सामूहिक नेतृत्व गर्न सक्नेलाई औजार दिउँ, गर्न सक्ने सामर्थ्य राख्नेलाई औजार दिउँ, गर्न नसक्नेलाई सामाजिक सुरक्षाको ग्यारेन्टी। हाम्रो समाजहरूले गर्न सक्नेलाई हतियार दिउँ, औजार दिउँ, गरेर खान भन, जसले गर्न सक्थे गर्न नसक्ने जतिलाई सामाजिक सुरक्षाको ग्यारेन्टी गर्, शिक्षा, स्वास्थ्य, रोजगार, विशेष व्यवस्था। के रहेछ फरक? के हो भोटमा हेर्दा काङ्ग्रेसले के फरक हुन्छ? हाम्रो लक्ष्यको कुरा गर्दा पनि पुग्ने ठाउँ भन्दा पुग्ने ठाउँ हाम्रो गन्तव्यको छेउछि हो, त्यहाँ हामीले समानताका कुरा गर्छौँ, विगत रहित समाज निर्माण गर्ने कुरा गर्छौँ, सबै समाजका कुरा गर्छौँ, विशेष व्यवस्थाका कुरा गर्छौँ, सबैको सम्मान हुने कुरा गर्छौँ। काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादमा सुधार भएपछि पुग्यो, लाउन खाने कुरालाई नै उसले क्रान्ति खान्छ, लाउने खान पाउने कुरालाई नै उसले प्रजातान्त्रिक समाजवाद गर्छ। त्यसैले जबसम्म काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद त्यसले वर्गविहीन समाजको परिकल्पना गर्न सक्छ, सुन्न पनि सक्छ। हामीले समान जुन प्रक्रिया छ खाडो त्यसको अन्त्यको कुरा कसले कुन कुरा सुन्न पनि सक्छ। समाजमा उत्पादनका साधनमा निजी श्रमिकको ध्यान राखेर समाजवादमा पुग्ने कुराको कल्पना पनि गर्न सक्छ। निजी श्रमिकको ध्यान राखेर समाजवादमा पुग्छ भन्ने कुरा कल्पना पनि गर्न सक्छ। त्यसैले काङ्ग्रेसको यो प्रजातान्त्रिक समाजमा कुरा मात्रै हो, जे चिज समाजवादको बाधक तत्त्व त्यसलाई विद्यमान राखेर त्यसलाई जीवित राखेर समाजवादको कल्पना गर्न सकिन्छ। सकिन्छ आकाश समिति काङ्ग्रेस निजीकरणमा विश्वास गर्छ, काङ्ग्रेस उदारीकरणमा विश्वास गर्छ, खुल्ला बजार प्रतिस्पर्धाको कुरा गर्छ, खुल्ला बजार प्रतिस्पर्धा खुला ठुल्ठुला माडेर मेसानाका गुजरातको बिचको ठुल्ठुला माडेको व्यवसाय र साना व्यवसाय बिचको प्रतिस्पर्धा भएर साना व्यवसाय टिक्छ टिक्छ ल भन्नुहोस् न खुल्ला भन्नु मानिलिन। मैले यहाँ आज तपाईँहरूको अगाडि जे बोलिरहेको छु जे चिन्ता बोलिरहेको छु यो तपाईँ हामीले न्याय बनाउँदा जे जति ल्याए पनि कच्चा पदार्थ कार्यान्वयन गर्नु पऱ्यो भन्सा दिन गल्ती गर्छ यहाँ ज्यादा दिनु पऱ्यो भाडा तिर्नु पऱ्यो त्यसको कस्ट लगिनु हामीले सानो स्केलमा उत्पादन गर्छौँ पानीपट्टि हाम्रा पुरै खुला छ पानी ठुलो व्यापारीले गर्छ ठुलो स्केलमा गर्छ हामी कहाँ मात्रै उसले विश्वभरि पठाउँछ अनि कस्ट पनि उसको थोरै हुन्छ कस्ट पनि धेरै उत्पादन गरेपछि कस्ट पनि थोरै हुने भयो नि भित्रमा जाँदा अनि के गर्छ हाम्रो विचार एउटा दाजुभाइ दिदीबहिनीले बनाउँदै गरेको कुरा सुनाउने मन चाहि नै राख्छ केही समय थोरै ना घाटा भएर बिहोरेर भए पनि तपाईँले यहाँ यसलाई हजार रुपियाँ लिनुपर्ने हुन्छ किन्न त भने उसले 500 पठाइदिन्छ तपाईँलाई सुनाउन छ तपाईँलाई
सुन्दर मान्छौँ कि 500 पठाउँछ अनि हाम्रो बजारमा मेड इन इन्डिया मेड इन नेपाल ए नेपालको रहेछ मेड इन नेपाल लिन्छ कति पैसा हो 500 कति पैसा हो 1000 क्याबको 500 थुप्रै कसको बजार चल्छ कसको व्यापार गर्यो भन्नुहोस् त कसको व्यापार गर्यो हालिदिए अरूले गर्यो हाम्रो पैसा कहाँ गयो अन्तिका अनि त्यसपछि दुःख गरेर व्यवसाय गर्छु भनेको हाम्रो दाजुभाइ आजसम्म बन्नु पऱ्यो लगानी पनि पुग्यो अब चलाउने स्थिति नै छैन निराश भयो नेपालमा त के फेरि उन्नति हुँदै गर्छ क्या स्वर्ग त उन्नति छ भनेर त्यसपछि पासपोर्ट बनाउनु त्यही गरी दाजु त्यही गरी त्यसैले काङ्ग्रेसको जुन प्रजातान्त्रिक समाजवादको नीति छ त्यसले मुलुकलाई समृद्ध बनाउने यहाँका व्यवसायीहरूलाई फस्टाउने भन्दा पनि ठुल्ठुलासित प्रतिस्पर्धा गर्ने ठाउँमा पुर्याइदिन्छ हामी प्रतिस्पर्धा गर्न सक्छौँ त्यसैले अवसरको समान बाँड्न भनेर चाहिँ हाम्रो समाजवादमा अवसरको समान बाँड्न निश्चित कुराको राज्यले चिन्ता लिने ग्यारेन्टी लिने खाली नपाउने समस्या नहुने पढ्ने नपाउने समस्या नहुने स्वास्थ्य उपचारको समस्या नहुने रोजगारीको समस्या नहुने यति त ग्यारेन्टी गरेर राज्यले भन्छ त गर्नुपर्छ भन्ने हाम्रोसँग काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादमा त्यो विशेष व्यवस्था पनि छैन सामाजिक सुरक्षाको ग्यारेन्टी पनि छैन प्रतिस्पर्धाको कुरा छ निजीकरणको कुरा छ व्यक्तिलाई प्रोत्साहन गर्ने कुरा छ सामेलताको कुरा छ एकदम छोटो मैले तपाईँलाई बुझ्ने गरी सरल कुरा मात्रै अरू दार्शनिक हिसाबले त अझ धेरै व्याख्या गर्नुपर्छ त्यस्तो छ त्यसैले यो दुईवटा पार्टीको के भएर उस्तै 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 छैन नाम मात्रै होइन बाटो पनि फरक छ काम पनि फरक छ तरिका पनि फरक छ भनेर मैले यति कुरा तपाईँहरूले बुझ्न राखेँ त्यसैले हामी समानताको पक्षपाती पार्टी हो काङ्ग्रेस समानताको पक्षपाती काङ्ग्रेसको नीतिले समानतातर्फ लाँदै लाग्छ काङ्ग्रेसको नीतिले के गर्छ भन्दा धनी धनी भइरहने है गरिबको खाडल हुँदै सम्पन्न सम्पन्नता चुहिँदै जाने गरिबहरू बङ्गालको खाडलतिर कस्तै जाने काङ्ग्रेसको नीति छ काङ्ग्रेसको अर्थनीति अनि हाम्रो अर्थनीति अन्त प्रगतिशील भनेको छ प्रगतिशील कर पढाउने कुरा गरेको छ अनि सबैलाई मुक्ता रूपमा जोड्ने कुरा गरेका छ राष्ट्रिय पुँजीको निर्माण गर्ने कुरा गरेका छ राष्ट्रिय पुँजीको निर्माण नगरिकन समाजवादमा पुग्नै सकिन्छ समाजवादमा पुग्ने पहिलो आधार भनेको राष्ट्रिय पुँजीको निर्माण हामीले कुरा गर्दा धेरै फरक छ धेरै फरक छ सुन्दासुदै समाजवाद प्रजातान्त्रिक समाज समाज उस्तै उस्तै भन्यो भने त्यस्तो देखिँदैन सरलभन्दाले अलिकति कुरा मात्रै तपाईँहरूलाई भोग जोगाइदिने खोजेर डकुमेन्टहरू अध्ययन गर्न मैले दिने राखेँ अब माओवादी पार्टीतिर जान्छु म माओवादी पार्टी अरू कम्युनिस्ट पार्टी विघटनको सङ्घारमा विघटनको सङ्घार तर्फर्गमा हामीले 74 सालमा माओवादी बच्चाको हिमालय नै हो त्यतिखेर सकियो राष्ट्रिय पुँजीको निर्माण त पुँजीवाद पनि हुन्छ होला समस्या त वितरणमा होला वितरणमा हो पुँजी निर्माण हुन्छ वितरणको त हाम्रो एकदम फरक छ तरकारी नै फरक छ त्यसैले त्यसलाई अटिकेर राखौँ हामी छलफल गरौँ है म एक साल बताउँछु टिकेर राख्नुहोस् त अहिले घुम्नु चाहिँ टिकेर राख्नु अब विघटनको सङ्घारतर्फ भनेर किन भनेको भने साँच्चै माओवादी पार्टी एक्लै चुनाव लडेको भए जतिखेर हामीले सहकारी भयौँ 74 चुनावमा त्यतिखेरै सक्यो 74 हामीले बचाइदिउँ 79 काङ्ग्रेसले बचायो अब आउने चुनाव एक्लै लड्यो भने त्यहीँ देखिहाल्छ त्यो ठाउँमा पुर्याउन खोजेको यो सहकारी टिकाएर सबलाई आफ्ना आफ्ना पाठ स्थाप्ने नाम पुर्याएर सबका भूमिकै छ पत्ता लगाइदिने हामी हुन्थ्यौँ अब त्यो
त्यही रङले अनेक अनेक गर्ने एकतिर टाँसिने कुरा हामीले रुको छ तर अन्तत अब यो अरू काम अरू पार्टीहरू विघटनको सन्दर्भमा छन् वामपन्थी पार्टीहरू नेकपा एमालेको कुरा के छ भने वामपन्थी मतदाता जतिलाई एमाले भन्नु एकदम एकरा यो शक्ति सन्तुलनमा पनि आएर म कुरा गर्छु हाम्रो अभियान के हो हाम्रो अभियान के हाम्रो योजना के हो भन्दा वामपन्थी मतदाता जतिलाई अब एमाले कर्ण गर्ने हाम्रो अभियान तपाईँ हामी ठिक ढङ्गले परिचालित भयो भने धेरै मान्छेहरू अब ती पार्टी छोडेर हामीतिर आउँदैछ पार्टी फुटिएर नाता आकाङ्क्षा थियो पार्टी फुटेर एकता छुटेर माओवादी एकातिर एमाले फुटेर माधव नेपाली झलनाथ रामनेहरू अर्कातिर घुम्दा त एमाले पार्टी छेपछि लाग्यो पार्टी प्रवेश गरेर अहिले त हामीले त पार्टीलाई त मजबुत बनाइसक्यो त्यसरी धेरै मान्छे आउँछन् यी पार्टी अन्तत विघटनतर्फ नै हो र समाप्ति नै हुन्छ विचारका हिसाबले के होला प्रचण्ड पद त्यागिसक्यो कब्जैले काम थिएन प्रचण्ड पद छोडिसक्यो एक्काइसौँ शताब्दीको नयाँ धन्यवाद पनि छोडिसक्यो हामीसँग एकातर्फ छोडेर एक्काइसौँ शताब्दीको नयाँ जनभाग त्यो पनि छोड्यो प्रचण्ड पत्र पनि छोड्यो अब के हो त माओवादीको नीति के ठिकै छ हरिराम मात्रै हरिराम पार्टी जगाउनु हरिराम पार्टी जगाउनु हरिराम पार्टी जगाउनु माओवादीको नीति के अरू केही पनि छ हजुर बाबुराम त जोडिदिनु त हरिरामको दिने यस्तो आफ्नो अब त्यो जनाउन चाहिन्छ मैले मैले चर्चा गर्छु के चर्चा गर्नुहुन्छ चित्रबहादुर मैले वैद्यहरू अघि पार्टी बनाएर पार्टी भन्छ बाग्लुङमा सरकारले हामीले ल्याइदिइसक्यो बाग्लुङ र प्युठान हो प्युठान एघारले जितिसक्यो एक्लै लडेर जित्यो कसैसँग मिलिँदैन बाग्लुङ पनि हामी सबै फर्काइसक्यौँ अस्ति काङ्ग्रेसले भोट हालेर जित्या हो अब चित्रबहादुर गाडी जितेछन् त जित्दैन अब छिप्ने गरे सक्यो हजुर माओवादी ठिकै भनेर हजुर एक्काइसौँ शताब्दी जनवाद भनेर 2024 बाइसौँ शताब्दी त्यसरी अब साना मसिना त्यो समाजवादी त विचार के चर्चा गर्नु माधव नेपाल पार्टीको कुनै चर्चा गर्ने कुनै छैन माधव नेपालले जे सपना देख्नु भएको छ त्यो असम्भव सपना छ कि एमाले सकाएर सकिन्छ माधव नेपालले एमालेको उद्देश्य के अरे माधव नेपालको उद्देश्य एमाले सकिन्छ को कसित मिल्न पर्छ कि त्यही हो त्यही अस्ति बिचरा हामीले माओवादीमा ल्याएर नेता थाहा नदिइकन माओवादीलाई उता लाने एमालेलाई थालिदिने अनि उस्तै कता माधव नेपाल प्रधानमन्त्री बन्ने भनेर कता कता मिटिङ सिटिङ गरेछ सूचना त आइदिने अनि त्यसपछि गएर उम्मेदवारले बैठकमा भने अब हामी यो समीकरण तोड्छौँ नयाँ समीकरण बन्छ भनेपछि अनि उम्मेदवार पार्टी विद्रोह भयो पार्टी ए कम्युनिस्ट नेता त छोडेर कम्युनिस्ट सरकार छोडेर अनि फेरि काङ्ग्रेससँग मिलेर के बनाउने जाति गर्ने छोड्दै भने त्यहीँ भित्र पहिला त्यहीँबाट बाहिर इन्डिया गएका मेरो प्रचण्ड कहिले प्रचण्ड इन्डिया गएर छलफल गरेर केपिओलीलाई निकालिदिने केपिओलीको पार्टी निकालेर काङ्ग्रेस चाहिँ मिलेर हामी राष्ट्रिय सरकार बनाउँछौँ शेरबहादुरलाई पनि सुखी राख्यो शेरबहादुरलाई के भनेको थिएँ शेरबहादुर नामले हाम्रो पार्टीको छैन थाहा थियो त्यो कुरा अनि शेरबहादुरको छिप्पिएर आएर के भएको कुरा राष्ट्रिय सरकार बनाऊ भनेको छ हिन्दीको प्रचार गर्ने के गर्नु सबै मतलब गर्थ्यो
अनि त्यसपछि तिनका योजना हजारौँ हजारौँको घर दुईवटा कुरा बस्यो एकदम दुई दिनमा सबै कुरा सघाइदियो के अरे सरकार हेर त भनेर ए सधैँ जाल चाहिँ षड्यन्त्र छुने फटै भए भनेर छडमै यता फेरि मैले हेरिहाल्यो त्यसँग यस्तो स्थिति हो क्या मेरो त्यसै त बाध्य भएको कार्यकर्ता जति अब सकिन्छ कार्यकर्ता जति सकिन्छ कार्यकर्ता जति ल्याउने त्यो पार्टी एकता त हुँदै हुँदैन पार्टी एकता हुँदै हुँदैन कार्यकर्ता ल्याउनेहरू भेटौँ कार्यकर्ता जति ल्याउने कामपन्थी मतदाता जतिलाई निर्माणीकरण गर्ने कुरामा कहीँ कुनै कन्जुसियन मतदाता बढाएर पार्टी नै ठुलो हुन्छ क्या पार्टी ठुलो बनाउने भोट बढाउने कुरामा पनि कन्जुसियन गरिकन सरकार आउँछ जतिलाई ल्याइदिने आउँछ जतिलाई ल्याइदिने अनि बजाउने काम गरिमा दिने फटाफट अब गर्ने कुरा यही हामीले छ यो अरू पार्टी नाम मात्रका पार्टी अनि पार्टी उनका धेरै चर्चा गरिरहन पर्दैन अब जाउँ पहिचान बाजेतिर जाउँ कता गयो राखरमा अब रापरमातिर जाँदाखेरि रापरमा पूर्वपन चर्को पार्टी हो उसले अहिले पनि कहीँ न कहीँ राजाको स्थान चाहियो भन्छ कहीँ न कहीँ यसो राजालाई स्थान दिउँ न क्या मेला भन्छ कहाँ ल्याएर राख्ने भन्नुहोस् न शीतल निवास गरेर राख्ने सिंहदरबार ल्याएर राख्ने कहाँबाट राख्ने राजालाई के हो त कहिले कहीँ स्थान चाहियो भने त्यसैले राजाका पक्षमा गएको राजतन्त्रलाई बिम्ताउन सकिन्छ कि भन्ने प्रयत्नमा लागि थरेको पार्टी राप्रको पार्टी हो यो नवउदारवादी पार्टी हो यसले धर्मको नाममा राजनीति गर्नुहुन्छ म तपाईँलाई बताउँछु धर्म भनेको दर्शन कि विश्वास धर्म भनेको धर्म कि विश्वास कि दर्शन विश्वास धर्म भनेको विश्वास कुनै दर्शन हो धर्मका नाममा पार्टी बनाउने कुरा यस्तै हुन्छ धर्म मान्नेका मान्छेलाई आफ्नो इच्छाको कुरा हो कुनै बाध्यता पनि चाहिँ मेरो पक्षका बनाएको छु आफ्नो अनि एउटै धर्म पनि हो निरपेक्षता भनेपछि मुलुकमा जति धर्म छ मङ्गला धर्ममा मङ्गला मान्छे बस्छ सबैले हिन्दू धर्म मानिदिनुपर्छ भन्ने के छ केही पनि छैन स्वतन्त्रता छ त्यसैले धर्म भनेको कुनै सिद्धान्त होइन कुनै दर्शन होइन कुनै नीति होइन विश्वास हो मान्छेले मङ्गलाका मान्छ मङ्गलाका मान्छ धर्म परित्याग गरेका छन् मान्छे उनीहरूको इच्छाको कुरा राज्यले निरपेक्ष अनिवार्य त गरेका छ अनि धर्मका नाममा पार्टी हुँदैन र बन्दैन बनाउनु हुँदैन यो पनि गरिखाने बाटो छैन अब अर्कोतिर जाउँ त्यसैमा छ त्यसले के भन्छ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली सबै कुरा अलिक सुविधा छ अब यो राजसभा र पहिचानतिर राजसभालाई हामीले क्रियतावादी पपुलिजम एकदम समाजमा नसके नसकेका कामप्रतिका जे असन्तुष्टि छन् ती असन्तुष्टि सघालेर अनि भएन भनेर हल्ला हल्ला डङ्का पिटाएर युट्युबहरू मछाएर अनि सामाजिक सञ्जाल भरेर मिडिया बाजी गरेर पार्टी चल्छ एकछिन त छल्न सकिन्छ एकछिन छल्न सकिन्छ सधैँ छल्न सकिँदैन रवि लामी छानेले जे लिनु ल्याइसक्यो जे छल्नु छलिसक्यो रवि लामी छानेको पार्टीको नीति के हो अहिलेसम्म थाहा छैन विचार के हो अहिलेसम्म थाहा छैन कहाँ पुग्ने अहिले पनि थाहा छैन के गर्ने हो भने थाहा छैन विदेश नीति के हो थाहा छैन विकास मोडलिङ के हो थाहा छैन चर्का चर्का कुरा हामी गर्छौँ हामी गर्नेले आजसम्म विकासको मोडल के भन्नु के खोज्छ नभएको फाइल खोलाएको भइहाल्छ हुँदासम्मको फाइल पनि हुँदासम्मको नै निक्लै सिक्नु छोड्छु
खोले तो केन्द्र समय के खोले जाना किन गरेन भन्दा छैन त के गर्नुस् त चीज भयो त खोजी हाल्छ नि के अरे सूचनाले हुन्छ नै सूचनाले नै राख्नु आजलाई सूचनाले छैन आफै भोलि दिन्छ उसलाई विद्यालय किन गर्नु सूचना जान्छ ठक ठक गरिन्छ सकुशल भएछ भने सरकारले ल्याएर मन्त्री बनाउनु हो सकुशल हुन्छ हुँदै हेरौँ त्यत्र त्यत्र के छ डर लाग्दा सुनाउँछन् साथीहरू त कुरा एकदमै बाहिर छड्का चर्का कुरा गर्ने त्यहाँभित्र त्यो छानबिन समिति त निकै डर लाग्दा जिब्रा टोपी कुरा सुनाउँछन् त हामीलाई के हो त्यसै हेरौँ सकुशल रहन्छन् खालको स्थिति छ त्यसैले साथीहरू कि मै मैले यस्तैचोटि प्रश्न लिन्छु त्यसैले पार्टी टिक्नको निम्ति विचारै चाहिन्छ सिद्धान्तै चाहिन्छ सिद्धान्त नभएको पार्टी दीर्घजीवी हुनै सक्दैन त्यसैले रविनारायणको पार्टी भने एकदम असन्तुष्टिको बिचमा नभएका गुनासाप्रतिका अफवा फैलाएर निर्माण भएको पार्टी हो त्यो धेरै समय ठिक उनको क्रेज पनि धेरै खसिरहेछ उनी के गर्छन् केही पनि छन् संवैधानिक समाजमा भने के भनेको थियो संवैधानिक समाज यस्तो हजुर मुङ्गुले नै काफी छ रविले मुगुले नै काफी छ तर मिला अरू कोही छैन अब भयो मधेसवादी दल मधेसवादी दलहरूमा यी चाहिँ क्षेत्रीय पार्टी हो मधेसका पार्टी भनेको क्षेत्रीय पार्टी हो यी क्षेत्रीय पार्टीहरू है क्षेत्रको आधारमा पार्टी निर्माण गर्ने कुनै मधेसवादी भन्छ मधेस बहादुर नि भोर राम्रो अनि मधेस बहादुर काल भने त विचार हो सिद्धान्त हो दर्शन हो नि मधेस त भूगोल हो कुनै दर्शन हो र भूगोल हो के मधेस कुनै सिद्धान्त र अनि काल भने मधेस बाल मधेसवादी त्यसैले मधेस भनेको भूगोल हो मधेस भनेको विचार हो दर्शन होइन त आफैमा त्रुटि पर्छ मधेसवादी भन्ने मधेसी जनताका कुरा गर्ने आज छाउपडीदेखि लिएर छाउपडी त होइन मधेसका चाहिँ एकदम दहेजदेखि लिएर अनेकौँ खालका उत्पीडनको कुरा छोई पनि बोल्दैन भूमि सुधारका कुरा गर्ने भने सुकुम्बासी समस्याका कुरा गर्ने टाउको समाउँछ त्यसैले मधेसका पार्टी भनेका जमिनदारका पार्टी हुन् सुकुम्बासीका पार्टी होइन जमिनदारहरूका पार्टी हो जसले सुकुम्बासी समस्या समाधानको कुरादेखि कालको दुखी हाल्छ हजारौँ हजारौँ रुपियाँ लुगा राखिन्छ मुसाका नाममा बनाउँछ बिराडाका नाममा बनाउँछ आफन्तका नाममा बनाउँछ कसैले पालिया खुकुरका नाममा बनाउँछ यो छ नि हस्बन्डले छल्न गरिहाल्छ खेती त्यसैले तिनीहरू सुकुम्बासीको समस्या समाधान गर्ने पक्षमा पनि छैनन् मधेसी जनताको समस्या समाधान गर्ने पक्षमा पनि छैनन् मधेसी जनताको समस्या समाधान भयो भने फेरि पार्टी निर्माण हुँदैन समस्या जिउतिर त्यो राखियो अनि त्यही नाममा पार्टी चलाइयो मलाई एउटा एकता छैन ती अर्थमन्त्रीहरू होइन राम शरण प्रकाश मान प्रकाश शरण पटक पटक यो मुलुकका मन्त्री काठमाडौँबाट ल त जति पनि काठमाडौँबाट नुवाकोटको सदरमुकाम जाने बाटो पिच भएको पाँच वर्ष भयो एमालेको कार्यकालको सरकार केपीएल प्रधानमन्त्री हुँदा मात्रै सम्पन्न होला सुरु गरेका छ कामयात्रा सुरु गरेका छ राखेका छ सुरु गरेका छ राखेका किन यस्तो गर्छ किन यस्तो गर्छ
यो बाटो सम्पन्न भयो भने अर्का चुनावमा के मुद्दा लिएर जाने मुद्दै त्यहाँ समस्या जिउमा त्यो राखिरहने अनि हरेक चुनावमा त्यही कुरा उठाइरहने भोट मागिरहने त्यही भएर यो बाटो पिच गर्दैन हुन्थे। त्यस्तै मधेसवादी दलहरूले पनि मधेसका समस्या समाधान गर्न पनि नदिने जिउका त्यो राखिरहने कुरा उठाएको उठाएको नै पार्टी बनाउने माध्यम बनाउने कुनै यी पार्टी पनि टिक्ने छैन। हिजो फेरि आमै हामीलाई त उचालेर फाल्लान् जस्तो हेर्नु बस्न हालेको थिएन। आज ठिक आए संसदित हेर्ने आधा गाउँलाई भित्र आए। हिजो त झन्डै आधा आधा थियो संसदमा सङ्ख्या आधा आधा थियो। आज घट्दै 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 आत्ता आउन भित्र आए। म त्यसमा दिनु सिटी हेर्नुहोस् त कति छ अहिले देखाइदिन्छु म यहाँ सबै। अब जाउँ पपुलिजम अहिले अलिकति थोरै अहिले पनि बताएँ मैले एकदम छोटो भन्छु। यो साँच्चै भन्ने भने नेकपा एमाले पार्टी यो पहिचान है पहिचान नेकपा एमाले पार्टी पहिचानको विपक्षमा छ। नेकपा एमाले पार्टी पहिचानको पक्षमा छ तर पहिचानको नाममा पहिचानको नाममा महिलाले महिलाका कुरा गरे पुरुषले पुरुषका कुरा गरे उत्पीडितले उत्पीडितका मात्रै कुरा गर्ने मगरले मगरका मात्रै कुरा गर्ने गुरुङहरूले गुरुङका मात्रै कुरा गर्ने अरू विविध जति भाषा छन् आफ्नो भाषाका मात्रै कुरा गर्ने जति जात छन् आफ्ना जातका मात्रै कुरा गर्ने लिङ्गले ढुङ्गका कुरा मात्रै गर्ने अनि क्षेत्रका मान्छेले आफ्ना भेदका कुरा मात्रै गर्ने यदि अर्कालाई सहयोग गर्ने कुरा नगरेर गन्तव्यमा हुन सक्ने हाम्रो कुरा पुरुष महिलाको सहयोग छ। पुरुषले सहयोग नगरी महिला अगाडि बढ्छ महिला पुरुषको सहयोगी छ अनि महिलाले सहयोग नगरी पुरुष अगाडि गर्न सक्छ यो समान सक्न सक्छ यो एकअर्काको परिपूरक हो। त्यसैले महिला पुरुषका विरुद्धमा पुरुष महिलाका विरुद्ध गयो हेर्नुहोस् त अनि लडाइँ हुँदै महिला महिला ए पुरुष पुरुष ए भन्ने भने यो भ्रन्तले हामीलाई कहाँ पुग्नु त्यसपछि मगर मगर एक हुँ गुरु गुरु एक हुँ मगर र गुरुको लडामाथि हामी कहाँ पुग्छ अनि बाहुन र उत्प्रेत जातिको लडामाथि हामी कहाँ पुग्छौँ हामीलाई चिन्ता यही। त्यसैले चाहे जातिका कुरा गरौँ चाहे धर्मका कुरा गरौँ चाहे भेदका कुरा गरौँ चाहे संस्कृतिका कुरा गरौँ चाहे लिङ्गका कुरा गरौँ एक अर्काको सहयोगी हुन पर्छ एक अर्काको सहयोगी हुनुपर्छ। आफ्नो समुदायका भत्ता उठाउने आफ्नो समुदायको पक्षमा मात्रै बोल्ने अरूको कुरा नबोल्ने गरेर कम्युनिस्ट पार्टी फैलिँदैन। त्यसैले यो कम्युनिस्ट पार्टी भनेको सबै जातको फुलबारी सबै भाषाको फुलबारी सबै लिङ्गको फुलबारी हो सबै फेरका जनताको साझा थियो। यो अभिभावक पार्टी हो सबै जातिको सबै भाषाको सबै धर्मको सबै लिङ्गको अभिभावक पार्टी नेकपा एमाले कम्युनिस्ट पार्टी हो। त्यसैले कम्युनिस्ट पार्टीले समुदाय समुदायलाई भेटाउने कुरा समुदाय समुदायलाई लडाउने कुरा निमार्थ पार्न सक्दैन कुरा हेर्थ्यो। त्यसैले हामी पहिचानको विरोधी होइन महिलाको स्थान उत्पीडित जातिको स्थान हुनपर्छ जातिहरूको पनि आफ्नो पहिचान हुनपर्छ राज्यमा पहुँच हुनपर्छ स्थापित गर्नुपर्छ। हामी यो पक्षमा डटेर आएको छौँ यो मुद्दालाई हामीले उठाएर आएका छौँ यो मुद्दालाई हामीले संविधानमा लिपिबद्ध गरेका छौँ तर समाजमा फुट्न मचाउने हाम्रा आर्थिकता टुटाउने हाम्रा एकता टुटाउने हामीलाई फुटाउने मुलुक विखण्डनको दिशातर्फ लैजाने जाने पहिचानको मुद्दा हामीलाई चाहिँदैन पुरै ठिक छ। केही समस्या भयो भन्नु त्यसैले सबैले सबैको निम्ति सबैले सबैको निम्ति
एकपटक सबै सबैको निम्ति पहिचान गर्ने केही समस्या छ यसमा त्यसैले आज पहिचानवादीहरू कहिले नै हावा लाग्छ कि हाम्रो यो नेतृत्व पाउँदै हावाका पछि लाग्ने हो हावाका पछि लाग्दा धेरै पर्यटन मन्त्री भएका सुदान किराती होइन हाम्रो एमालेका पहिले गुणमा परेका सुदान अशोक राई भन्दा माथि त्यही बेला रकम चाहिँ रकम चाहिँ खै भण्डारी सर रकम खै पहिचानले सल पहिचानले अलग हुनु पऱ्यो नि सलल होइन त्यस्तो अलग भएको नेता पहिचानले सल यो पार्टीको अध्यक्षको क्यान्डिडेट होइन अशोक राई हो यो त गर्नुहोस् त यो पार्टीको अध्यक्षको क्यान्डिडेट हो अशोक राई पहिचानले सल खान्नै आमा लगेछ कि भन खानु हुनेवाला थिए पहिला दिन चिया खाएर बिदा भएको कारणले संविधान सभाभित्र क्यान्टिनमा गएर पहिला दिन चिया खाएर हिँडेको भोलिपल्ट संविधान सभामा भेटाउँदा गरे हाम्रो कामको बोल्नु हेरे बर्बाद भयो भनेपछि भए जति शक्ति प्रयोग गरेर नेतालाई मारेर छेक्का छेक गरेर जम्मै चढ्न खोजेका जम्मै पहाडमा गएर तानेर ल्याएर देश यहाँ राजेर थिएर बचाएको काम गरे कागा उठेको ठेक्कलाल गर्नाले त्यो जस्तो पहिचानले कति नेता दिगाह्रो एकपालि संयुक्त गरेर कति नेता दिगाह्रो यो आन्दोलनले जन्माएको नेता त्यस्तो हुन्छ क्या त्यसैले वस्तु समाउने बुद्धि कुरा समाउने मुख्य कुराको भाषण हेर त युथ सायद आज पार्टी पदाधिकारी दिनुहुन्थ्यो आज नम्बर भएको भएन त भन्नुहोस् न त्यस्तो जल्दा जल्दा मान्छेहरू राज्य मन्त्री बनाइरहेका थियौँ गृह मन्त्रालय मधेसको नेता हुनुहुन्थ्यो रामचन्द्र चाँद पहिचानले बोलाएको रामचन्द्र झा है जम्मै भन्छ त्यसैले ठिक कुरा बुझे एमाले पहिचान विरोधी पार्टी होइन पहिचानको पक्षमा छ पहिचानको निम्ति लडेर आएको मुद्दा स्थापित गर्ने अगुवाई पार्टीले गरेको हामी सबै सबैको निम्ति मिलेर हार्दिकता काम गरेर एकताबद्ध भएर जाने तर उसका विरुद्धमा लड्ने पहिचान हामीलाई चाहिन्छ त्यति छ अब यसो गरौँ त गर यो साथीले पढ्नुहुन्छ दोस्रो सरा चिर उहाँका कुरा भनिएकै छ उहाँले पढ्ने कुरा मात्रै सुनाइदिनु Thank you.
आज मात्र आज तीन पॉइंट पांच पांच जो क्यों बोला रहा सारे ना सारे एक बार एक बार तक एंड कर Thank you.
एकदम त्यो इन्डिकेटर देखाएर कति प्रतिशत भन्ने बनाइरहेछ त्यहाँ देख्न पाउनु भएन. अब शक्ति सन्तुलनमा श्रेष्ठता हासिल गर्नु हामीले मिसन 84 बनाएका छौँ. मिसन 84 को लक्ष्य हासिल गर्न हामीले के गर्नुपर्छ भन्ने कुरा यहाँ उल्लेख छ. त्यसलाई पनि यो पनि उहाँले पढ्ने कुरा के तपाईँको पनि भन्छ स्थानीय पार्टी कम्युनिस्ट टोटल राष्ट्रिय रूपदेखि गर्ने कुरा अहिले मैले बताइनँ. तपाईँलाई यहाँ स्थानीय पार्टी कमिटी परिचालनसित जोडिएर गर्ने कुरा मात्रै तपाईँको ड्युटीको कुरा मात्रै म गर्छु. अब मतदाताको आधारमा 500 मतदाता एउटा टोल कमिटी बनाउँ. टोल कमिटीलाई जनताको घर दैलोमा पुर्याउँ. परिस्थितिको जानकारी गराई पार्टी वरिपरि गोलबन्द गरौँ. मैले दायित्व स्थानीय कमिटीले नेता र कार्यकर्ता जनआधारित अनुशासित र नमुना योग्य बन्छ. नेता भने निर्देशन दिने मात्रै हो. नेता पनि निर्देशन दिने मात्रै होइन, नेता कार्यकर्ता सबै जनआधारित भएर खोज्नु. मिसन 84 लक्ष्य हासिल गर्नु. नमुना योग्य बन्छ. कहीँ प्रश्न नहुन्छु चरित्रको बारेमा, पैसाका बारेमा, स्वभावशैली, नोकरशाही, सामान्ति, आदेशात्मक भयो, कमरेटेड सल्लाह, तहको हाम्रो शैली विकास हो. केन्द्रदेखि तुल कमिटीका नेता कार्यकर्ताहरू शरणको अभियानमा जनतासित जोड्यो. नेताले कामै गर्दैन, टोल टोलमा जनतासित जोड्यो शरण. अनि विदेशीका समुदायहरूको लागत सङ्कलन गर्ने प्रवास कमिटीहरूसँग उनीहरूलाई जोड्ने. हाम्रा गाउँठाउँबाट विदेशमा गएकाहरूलाई लागतसँग उनीहरूको सम्पर्क फोन नम्बरहरू लिने. अनि त्यसपछि त्यहाँका हाम्रा प्रवासका कमिटीहरूसित जोड्ने सङ्गठित गरेको छ. छोराछोरी छन् के गरे हामी थाहै छैन. सबैको त्यस्तो छ, नगाएका यहाँ हात उठाउने सबै त भइसक्यो. त्यसो भयो. अनि त्यसपछि आवधिक निर्वाचन व्यक्ति परिवर्तन हुने आवधिक निर्वाचन यसपल्ट खलमा उठ्यो अर्कोपल्ट खलमा उठाउने भन्ने हो. यो एउटा वर्ग सङ्घर्षको मोर्चा हो भन्ने ठम्नेलाई आत्मसात गरी वर्ग शत्रुलाई हटाउन सबै खालका उपयोगहरू प्रयोग गर्ने. अब आज त हामी विशेष परिस्थितिमा छौँ. हाम्रो जुन प्रमुख प्रतिस्पर्धी हो त्यसैसित सत्ता सहकारी छ. चुनावको हाम्रो जो प्रमुख प्रतिस्पर्धी हो उसैसित सत्ता सहकारी भएको छ. साथीहरूमा भ्रम नरहोस्, साथीहरूलाई के भ्रम नरहोस् भने आज काङ्ग्रेससित मिल्यो भने चुनाव मिलेर जानु थियो होइन. आम्ने सामने भिडन्त काङ्ग्रेससँग छ. हाम्रो प्रमुख प्रतिस्पर्धीको हैसियत त हाम्रो लडाइँतिरै चुनावमा हामी काङ्ग्रेससितै भिड्छौँ, प्रतिस्पर्धा गर्छौँ, अलग अलग काङ्ग्रेस थाल्छौँ. कहीँ चुनावमा चाल्मेल हुन्न यो कुरा फेरि कमजोरमा तयारी तयारी कमजोरमा गर्नुहोस्. निर्वाचित जनप्रतिनिधि र उम्मेदवारले घोषणा पत्र प्रतिबद्धता पत्रमा उठाएका विषय वस्तुहरू पुरा गर्न परिचालित गर्नु र परिचालित गर्नु. जितेकाले गाउँदै गरौँ, हारेकाले हामीले के गरेका थियौँ जनताले गराउनको निम्ति परिचालित तिर्ताको सरकार पार्टीको नीति निर्देशन अनुसार परिचालित गरौँ. जनताका सरकारका विषयलाई सम्बोधन गरौँ. विकासलाई जनतासित जोडौँ. जनताको जीविकोको थाल्नु. अहिले साँच्चै भनियो भने जनसरकारका मुद्दा उठाउन हामीले छोडेका छौँ. पार्टीको काम भनेको जनसरकारको मुद्दा उठाउनु. पार्टी भनेको जनताको नेता हो, देशको संरक्षक हो, अनि समग्र जनताको अभिभावक पनि. त्यसैले जनताका मुद्दा के छन्, जनताका सरकारका विषय के छन्, आज हामीले जनताका मुद्दा
एकाले एकाले जम्मा गर्ने सदस्यता बाँड्ने मतदातालाई खोज्दैन भन्ने भेट्दैन भेट्ने मतदाताका समस्या तिनका समस्या सम्बोधन गर्ने विषय हामीले उठाउँदैन कमिटीका विषय बनाउँदैन पनि त्यसो गरेर जनआधारित पार्टी निर्माण गर्न सकिन्छ जनआधारित पार्टी निर्माण गर्न जनताका सरोकारका मुद्दाहरूका विषय बन्नुपर्छ पार्टी कमिटीका एजेन्डा हुनुपर्छ हिजो मन्दीको आन्दोलन कसरी गर्ने हिजो एउटा उपभोक्ता समितिको लडाइँ कसरी गरेर आफ्नो पार्टीको मान्छे स्थापित गर्ने आज भेला गर्नु त्यसै आफै आया हुन्छ नत्र मतलबै छैन गेट क्रसमा हाम्रो उपस्थिति नहुने उपभोक्ता समिति हाम्रो उपस्थिति नहुने वन उपभोक्ता समिति हामीले छोडिदिने यस्ता सामाजिक संस्थाहरूमा पार्टीकरण नगरेर छोडिदिने हो भने पार्टी कहाँ गर्छ यस्ता विषय अब हामीले एजेन्डा बनाउनु पऱ्यो हिजोको शैलीमा हिजोको लयमा काम गर्नु पऱ्यो हामी अलि सबै भन्दैछौँ हाम्रा शैलीमा छ्याइका भन्दैछौँ त्यो पनि त्यही भएर त पार्टीकरण गर्नु जनसङ्गठनहरू पेसागत सामुदायिक सङ्गठनहरू मार्फत अब असङ्गठित समुदाय कसैलाई पेसागतमा आउनु कसैलाई जनसङ्गठनमा आउनु सबैले पार्टी कमिटी त पुग्दैन नि त त्यसो त असङ्गठित कसैलाई नराख्ने सबलाई सङ्गठित गर्ने पार्टीकै विधानले पार्टी सदस्य सङ्गठित हुनुपर्छ भन्छ अहिले हामीले 50% मान्छे सङ्गठित गरेका छौँ जिल्ला अधिवेशनले समेटिएका पालिका अधिवेशनले समेटिएका वार्ड अधिवेशनले समेटिएका समेटिनेहरू सबै खाली भए यस्तो बन्न हुँदैन सब पार्टी सदस्यलाई सङ्गठित गर्ने जिम्मेवारी दिने परिचालित गर्ने अनि त्यसपछि अब म तपाईँहरूलाई जनताका एजेन्डामा आफ्नो ध्यान गएन भने जनताले हामीलाई पक्राउँदैन एमाले किन रोजे एमालेलाई जनताले किन मन पराउने एमालेलाई जनताले तपाईँ स्थानीय तहमा किन मन पराउने भने स्थानीय तहमा जनताले भोगेका समस्या एमाले उठान गर्छ हाम्रो आवाज बन्दिन्छ समस्याको समाधानको निम्ति उपाय खोजिदिन्छ भनेरै एमालेमा आउने हो नि नत्र एमाले पार्टीलाई ठुलो बनाइदिन घटाउनु जाने भनेर त कोही पनि आउँदैन हामी तिनको अभिभावक एजेन्डाले भन्यो मुद्दाले भन्यो मुद्दाको आधारमा हाम्रो पार्टी एमाले हो अभिभावकले हुने जनताले ठम्ब्याउन सक्ने ठाउँ हामीले हो अब अलिकति दुई राजनैतिक ध्रुवीकरण र नेपालको आवश्यकता हामीले मुलुकको राजनैतिक स्थायित्वको निम्ति ढिलो चाँडो मुलुकलाई दुई ध्रुवको ध्रुवीकरणमा लानुपर्छ भन्ने छ अब अहिलेको यो जे समीकरण बनेको छ जे खालको सल्लाह भएको छ त्यो पिथरिएन भने मुलुक दुई खालको ध्रुवीकरणमा जान्छ वामपन्थीहरू देशभक्त शक्ति एमालेको छत्र छायामा दक्षिणपन्थीहरू कङ्ग्रेसको नेतृत्व दुई खालको ध्रुवीकरणले मात्रै मुलुकमा स्थायित्व दिन सकिन्छ जति धेरै पार्टी उति धेरै शास्त्र हिजो चार पार्टी राष्ट्रिय पार्टी अहिले 79 चुनावबाट सात पार्टी झन् अस्थिरता हेर्नुहोस् त बितेका दुई वर्षमा कतिपल्ट सरकार परिवर्तन भयो कति प्रधानमन्त्री बन्यो यस्तो खालको हालत त्यसका निम्ति हामीले पार्टीले अब जबरजस्ती ढिलो चाँडो मुलुकलाई राजनीतिक ध्रुवीकरण दुई खालको राजनीतिक ध्रुवीकरणमा लैजानुपर्छ भन्ने एमाले भूमिका छ त्यसका निम्ति आधार हामीले बनाएछौँ हाम्रो के हामी चाहिँ यो वामपन्थी ध्रुवीकरणको निम्ति सिद्धान्त मार्क्सवाद कार्यक्रम समृद्धि समाजवादको आधार निर्माण परराष्ट्र नीति राष्ट्रिय स्वाभिमान बाटो समाजवाद गन्तव्य समाजवाद ध्रुवको वामपन्थी अब दक्षिणपन्थी सिद्धान्त बुर्जुवा कार्यक्रम एकाधिकार दलाल पुँजीवादको विकास राष्ट्रनीति आत्मसमर्पण बाटो नव उदारवाद गन्तव्य पुँजी एकाधिकारवाद ध्रुव दक्षिणपन्थी अब यसका आधारमा मुलुकको राजनीतिक ध्रुवीकरण हुने गरी राजनीतिलाई अगाडि लैजानुपर्छ भन्ने छ हामी
त्यसैले हामीले 84 मा एमालेलाई एकल सरकार गठनको पहिलो बाटी एकल सरकार गठन गर्ने सक्ने हैसियतको त्यो सामर्थ्य सहितको पहिलो पार्टी को रूपमा स्थापित गर्ने पार्टीको संकल्प छ पार्टीको योजना छ यस्ता प्रशिक्षण त्यही नामको निम्ति चलाएको हामी सुनेर घर घर बस्न होइन पार्टीले भन्यो जनसङ्ख्याको आधारमा पार्टी सदस्यता वृद्धि गर जति पालिकाको जनसङ्ख्या छ वार्डको जनसङ्ख्या छ त्यसको 10% कम्तीमा पनि मान्छेलाई पार्टी सदस्य देऊ एमालेको कुनै पनि घर एमालेको पार्टी सदस्य बिन नहोस् कुनै पनि धुरी एमालेको पार्टी सदस्य बिन नहोस् हरेक धुरीमा एमालेको झन्डा फहराउने बनाएर हामी बल्ल 84 निशान हासिल गर्छौँ यो लक्ष्यका साथ जा जनसङ्गठन त्यहाँ पक्ष परिचालन गर्नु जनसङ्गठनका सदस्यता त्यहाँको पनि वितरण गर्नु जनसङ्गठनको भेला पार्टीले गरिदिएर अहिले आएर भाषण गर्ने किन भाषण गर्न नाम परेको जनसङ्गठन त्यस्ता जनसङ्गठन जनसङ्गठन हो हिजो पार्टी निर्माण गर्न पहिले एकैचोटि मान्छेलाई जनसङ्गठन पार्टीमा ल्याउन मिल्दैन भने जनसङ्गठन मार्फत ल्याउँथ्यो आज उल्टो भएको पार्टीले मान्छे जनसङ्गठन छिटो गर्दै जान्छ क्या पार्टी आइसकेको जिम्मा पाइसकेको मान्छे अलि जनसङ्गठनको नेता भन्न त्यसको पनि कुनै कुरा जनसङ्गठनको नेता बनाएर पार्टी ल्याउने होइन हाम्रो कुरा यस्ता कुरा बिग्रिन्छ त्यसैले कुराले छिरा दै चिङ्रा ढुङ्गा कमल मदन भण्डारीले भने दही नै चाहिन्छ दही नै चाहिन्छ पुरानै मिसन 84 आउँदै नै गर्छ मिसन 84 आउन कर्म पुरा गर्नुपर्छ कर्म पुरा गर्नुपर्छ त्यसैले एउटा जिल्ला कमिटीको सदस्यको कर्म के हो पार्टीले तोड्याछ प्रदेश कमिटीको सदस्यको कर्म के हो जिम्मेवारी के हो पार्टीले तोड्याछ वार्ड कमिटीको पार्टीले तोड्याछ हामीले भन्यौँ पार्टीको केन्द्रीय सदस्य एउटा जिल्ला इन्चार्ज हुन्छ अनि निर्वाचन क्षेत्रको इन्चार्ज हुन्छ त्योभन्दा बेसी सङ्ख्या रहेछ भने प्रदेश सभाको पनि इन्चार्ज हुन्छ निर्वाचन क्षेत्र अहिले तोडङ्गले आयो मिसन 84 खटाएको प्रदेशले पालिका इन्चार्ज तोक्छ पालिका इन्चार्ज जिल्ला कमिटी तोक्दै प्रदेश कमिटीले पालिका इन्चार्ज तोक्छ जिल्ला कमिटीको सदस्य वार्ड इन्चार्ज हुन्छ पालिकाको वार्डको इन्चार्ज हुन्छ अनि वार्ड कमिटीले टोलका घर तोकिदिन्छ कति घरको तपाईँ जिम्मा भनेर वार्ड कमिटीले योजना बनाएर वार्ड सदस्यलाई टोलका घरका जिम्मा दिनुपर्छ अनि बल्ल अघिल्लो चुनावको बेला हामीले एउटा पार्टी सदस्यले 5 पहिले हालेको भोट जोगाउ 2 नयाँ भोट थपाउँ भने अघिल्लो चुनावमा यति सजिलो सूत्र थियो पहिलो पार्टी बनाउन हामीलाई पहिलो पार्टी बनाउन हामीले यसो गर्छौँ पहिले भोट हालेको 5 जोगाउने एउटा पार्टी सदस्यले पहिले भोटमा हालेको 2 नयाँ मतदातालाई एमाले भोट हाल्ने बनाउने त्यसो गर्दा हामीले ठ्याक्कै पहिलो पार्टी बनाउने भोट पहिलो पार्टी बहुमत एकल सरकार बनाउने पार्टी बनाउन सक्थ्यौँ यति सजिलो काम पनि हामीले गर्यौँ यति सजिलो काम पनि नगरे हामी चाहिँ संसदको दोस्रो पार्टी समानुपातिको पहिलो पार्टी भन्यौँ एक्लै सरकार बनाउन सक्ने भएन यो शक्ति सन्तुलनको चर्चा हामी तल छौँ हामी तल छौँ भोट बढाउँ भन्नलाई देखा काङ्ग्रेसभन्दा तल भयो काङ्ग्रेसभन्दा माथि जान पऱ्यो माथि मात्रै गएर भएन संसदको बहुमत सिट हामीले पाउँछ संसदको बहुमत सिट हामीले पाएर 5 एकल सरकार चलाउन छुट्टै ऊर्जा हुन्छ क्या देशमा छुट्टै आशा गर्छ जनतामा छुट्टै विश्वास जान्छ हाम्रा तल पनि काम गरेर हात्ती मिलाएर हिँडेकै भनेर जनप्रतिनिधिको
दुनिया चाहिँ यो बिनाउनु पर्यो कि अनि जानु मान्छे मान्छेलाई घरकाले राम्रो काम नगरिदिएपछि फेरि अर्को पटक आएको उठ्दाखेरि तिमीलाई भड्किन दिने भन्छ नि जनताले सके काम गरे नसके ढाङमा पनि त सकिन्छ स्थानीयमा त्यसैले सके काम गर्ने नसके यसपटक यसले गर्नु भने ढाङ्गा हुने यी प्रशिक्षण पढाउनको निम्ति मात्रै होइन गराउनको निम्ति तनाउले ठुलो शिक्षा लिनुपर्ने छ तनाउले ठुलो शिक्षा लिएकै छ साथीहरूले त्यो मन बनाउने महसुस गर्नुभएको छ उपचुनावबाट स्थानीयहरूले त्यति सन्तोषजनक हालिएन भनेन स्थानीय पनि सन्तोषजनक भनेर अब तपाईँलाई सोधिन भन्ने तन्ने फर्केर हुँदैन तयारी गर्नुहोस् पहिले त सोधेको भुत्ताले त्यसरी खायौँ छाया मेरो है त्यो आज त सवारी नै चलेको थियो अब खै त्यस्तो छैन अब त्यतापट्टि केही सुनिया छैन अलि होइन कति घटिया छ के अलि हो त्यसै पर्छ हल्लाले काम गरे हावाले यो शिक्षा विगत शिक्षा हो विगत शिक्षा हो सफलता कामको योजना सफलता कामको योजना हो भोलिको हाम्रो कर्म हो सफलताको आधार त्यही हो विगत धेरै चर्चा होइन शिक्षा हो शिक्षा हामीले पाछौँ तपाईँले बेलामा कार्यान्वयन गर्नुहोस् तर दुवै सिट जितेको चारै सिट जितेको स्थानीय तह पनि जितेको देखाउनु अघिल्लो त नयाँ नेतृत्व आउँछ जिल्ला एडिसनले पहिलोपटक भेट भएको छ अरू सबैलाई मेरो बधाई छ शुभकामना छ तपाईँहरूको उल्लेख